कहाँ हरायो त्यो फाइल कहाँ हरायो कसले हरायो लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ म कृषि मन्त्री हो भनेर दाबाका साथ भन्छु पुग्नै सक्नुहुन्न केलाई दि त्यो मल कौशी खेती गर्नलाई दिए हो कि बिगाका बिगाका लागि हो छ त पैसा त कहाँ जान्छ त्यो अनुदान उत्पादन साथमा अनुदान हातमा अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा कति भ्रमित बना कृषि अनुदान दुरुपयोग भयो दुरुपयोग भयो दुरुपयोग सबैले भने हो नि अनि दुरुपयोग भएको छ छा भने छानबिन गर्न पर्दैन कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के के, -के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू विरोधको कुरा मैले विरोध गरेको होइन है क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति बजेट अनि यो विनियोजनमा चाहिँ म झुक्किएको छैन किनकि मैले तेत्तिस वर्ष निहालेको छु कृषि अनुसन्धान कार्यक्रममा तिन अर्ब चौतिस करोड यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ फाइभ स्टार होटलमा हुन्छ क्या हाइवे वरिपरिका होटलहरूमा हुन्छ त्यहाँ चाहिँ तिन अर्ब छुट्याइया छ दिउलाई पैसा छैन तेत्तिस वर्ष देखेर ताजुक लाग्छ समय खानी समय खानी एक वर्ष खानी समय खानी मेलो बाहेक यो नीति बजेट र यो विनियोजनमा केही पनि छैन समय खानी ए तेत्तिस वर्षलाई यही रोश्नमा म उभिएर भन्दा चौतिस वर्ष भयो चौतिस वर्ष भन्दा भन्दै चौरासी आउँछ हामी चौरासीमा चाहिँ देखाउँछौँ आज सत्तापक्ष मानेज्यूहरू सत्ता पक्षमा बसिरहँदा सरकारले लिएर आएको विधेयकलाई गट्टा टट्ट ताली बजाएर पास गर्नै पर्ने बाध्यतामा हुनुहुन्छ यसरी कानुन कसरी उत्कृष्ट आउला म छक्क परिरहेको छु यो खतरा हो सांसदको अध्ययन अनुसन्धानको लागि समूह बनाउनको लागि स्रोत व्यक्तिको समूह बनाउनको लागि स्रोत विनियोजन गरिनुपर्छ यो कानुन मन्त्रालय मार्फत मन्त्रीज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु कानुन बनाउने व्यक्तिलाई त्यो विषयसँग सम्बन्धित ज्ञान यहाँ छलफल गर्नको लागि कसरी व्यवस्था गर्ने हो होइन भनेदेखि यो एउटा सरकारको कठपुतली मात्रै नै हुनेवाला छ कबाट कलम र कबाट कमल म बचपनमा बेसमारी झुकिन्थेँ क अक्षरबाटै सुरु हुने किसानका मुद्दा कृषि मन्त्रालयसँग सम्बन्धित नीति बजेट र विनियोजनमा छलफलमा भाग लिँदै गर्दा क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति बजेट अनि यो विनियोजनमा चाहिँ म झुकेको छैन किनकि मैले तेत्तिस वर्ष निहालेको छु झुकेको छैन वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको सत्र वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या तथ्य तथ्यसहित बोल्छु तथ्य दिएर बोल्छु नेपाल कृषि प्रधान देश भनिन्छ साथ जनाले काम गर्छन् सयजनालाई खान पुग्दैन आयातको यति धेरै आयात, आयात परेको छ खाद्यान्न इजरायलमा कृषि क्रान्ति भयो तिनजनाले काम गर्छन् सयजनालाई खाना पुर्याएर विदेशमा निर्यात गर्छन् यसलाई अन्यथा होला अग्रज काङ्ग्रेसी माननीयजीउहरू कृषि क्रान्ति गर्ने भने कति वर्ष भयो अन्यथा नलिनु होला क्रान्तिकारी माननीयजीवहरू कृषि क्रान्ति गर्ने भने कति भयो यहीँ दस्तावेज बोल्छ सबभन्दा पहिला किसानलाई बिउ चाहिने हो नि बिउ बिजन उन्नत जातको बिउ बिजन चाहिने हो नि नेपालको बिउ बिजन नीति दुई हजार छप्पन्नमा आएको रहेछ बिउ बिजन नियमावली दुई हजार उनासी जारी भएको रहेछ दुई हजार तेह्रदेखि पच्चिससम्म लागु गर्ने भनेर बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच बनाइएको रहेछ अब यो दस्तावेज पल्टाउँ त बिउ परिवर्तन तथा गुण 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 नियन्त्रण कार्यक्रम बिउ बिजनको लागि कहाँ छ पैसो यहाँ कहाँ छ पैसो थाहा छ कृषि अनुसन्धान कार्यक्रममा तिन अर्ब चौतिस करोड यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ फाइभ स्टार होटलमा हुन्छ क्या हाइवे वरिपरिका होटलहरूमा हुन्छ त्यहाँ चाहिँ तिन अर्ब छुट्याइया छ बिउलाई पैसा छैन अनि यो नीति भनिरहँदा के भनौँ बिउ त चाहिएला नि अब मलमा जाउँ बिउ पछाडि किसानलाई चाहिने मल हो नि कृषि मन्त्रीज्यू यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला तराईको यो यो गर्मीमा एक बिघा जग्गाको लागि पाँच किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ म कृषि मन्त्री हो भनेर दाबाका साथ भन्छु पुग्नै सक्नुहुन्न केलाई दिए त्यो मल कौशी खेती गर्नलाई दिए हो कि बिगाका बिगाका लागि हो छ त पैसा त कहाँ जान्छ त्यो अनुदान अब मलकै कुरामा आउँछु मैले मेरो क्षेत्रको खैरिन नगरपालिकामा यो गडौली मलको लागि प्राङ्गारिक मलको लागि सामान्य एउटा योजना कृषि मन्त्रालयमा प्रस्तुत गरेको थिएँ जम्मा डेढ करोडको थियो क्या कहाँ हरायो त्यो फाइल यहाँ छ प्राङ्गारिक मलका कुरा कहाँ हरायो कसले हरायो ताजुक लाग्छ त्यहाँ तिस वर्ष देखेर ताजुक लाग्छ समय खानी समय खानी, खानी एक वर्ष खानी समय खानी मेलो बाहेक यो नीति बजेट र यो विनियोजनमा केही पनि छैन समय खाने अति भइसकेका छ अब त लाजलाई पनि लाज लगाइसकेका छ लाजलाई पनि लाज लगाइसकेका छ सिँचाइमा खेतीयोग्य जमिन सिँचाइ जम्मा आजसम्म आइपुग्दा बिस पर्सेन्ट मात्रै छ हामीसँग के नदी छैन के खोला छैन के जलाधार छैन बिस पर्सेन्ट मात्र छ कहाँ छ बजेटमा आगामी वर्ष चाहिँ यो बिस पर्सेन्ट सिँचाइयोग्य जमिनलाई चाहिँ हामी यतिमा कहाँ छ नीतिमा कहाँ छैन चा, अनि यो समय खाने मेसो होइन यो तेत्तिस वर्षलाई यही रोस्टममा म उभिएर भन्दा चौतिस वर्ष भयो चौतिस वर्ष भन्दा भन्दै चौरासी आउँछ हामी चा, चौरासीमा चाहिँ देखाउँछौँ अब सिँचाइ पछाडि गजब लाग्छ मैले यो रोस्टममा उभिएर हामीले मैले किसानको मुद्दा भुल्याएको छैन बिर्स्याएको छैन है हामीले बिर्सेको छैन यो रोस्टममा यो सदनमा गरिमामा यो सदनमा पहिलो पटक माइक समात्दाखेरि मैले किसानको मुद्दा उठाएको छु मैले पटक पटक भनेको छु कृषि प्रवर्धन केन्द्र ओडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलाउन पालिकालाई पठाइदेऊ न सबै साधन स्रोत यहाँ किन सबै समेटेर राख्नु पऱ्यो त्यहाँ पालिकालाई पठाइदिए पछाडि ओडा स्तरमा खुलेको कृषि प्रवर्धन केन्द्रले उत्पादनमा आधारित रहेको उत्पादनमै अनुदान दिनलाई त नियमन गर्नै पर्दैन कतिचोटि भने कहिल्यै काहीँ हामीलाई के हो तपाईँको यो कृषि प्रवर्धन केन्द्र हामीलाई सोधिया छ सोधिया छैन किनकि त्यहाँ वर्षलाई चौतिस वर्ष बनाउनु छ अरू के छ यहाँ कतिपटक भने अब यहाँ नीतिमा छ क्या एउटा के अरे अनुदान साथमा Uh, के अरे उत्पादन साथमा अनुदान हातमा अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा कति भ्रमित बना कति भ्रमित बना किसानहरूलाई पाइँदैन दिँदैन यो चाहिँ मैले पटक पटक भन्ने गरेका छु पटक विनियोजनमा परेको अनुदानको दुरुपयोग भयो भने त्यहाँ खबरदारी गर्न हामी पुग्नेछौँ पुग्छौँ म आम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वस्त तुल्याउँछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेक्षकहरू र हामी, हामी <laughs> स्वयं यो कृषि अनुदान दुरुपयोग भयो भने हामी खबरदारीका लागि हामी आउनेछौँ कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न आज फेरि गर्न मन लाग्छ यो सदनमा कृषि अनुदान दुरुपयोग भयो दुरुपयोग भयो दुरुपयोग सबैले भने हो नि अनि दुरुपयोग भएको छ भने छानबिन गर्न पर्दैन कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू विरोधको कुरा मैले विरोध गरेको होइन है म सत्ता पक्षका माननीयजीहरूलाई म मा अन्तर्मनदेखि प्रश्न राख्न चाहन्छु यहीँबाट तपाईँहरूलाई के लागेको छ हरिडकालले बास क्या मजाको हाम्रो मनको आवाज बोल्यो जस्तो लागेको छ तपाईँको अन्तरात्मा सत्ता पक्षका माननीयज्यूहरूलाई यसरी आएको छ यसपटकको बजेट यसपटकको नीति यसपटकको विनियोजन अन्तिममा कृषि मन्त्रीज्यू कमसे कम कौशी खेतीलाई पुग्ने मल होइन किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सुन्ने छैन यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन झुक्क्याउन चाहिँ पाइँदैन धन्यवाद सम्माननीय सभामुख महोदय विनियोजन विधेयक दुई हजार असीको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सवालमा केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु कानुन न्याय र संसदीय मामिला यी तीन विषय यो मन्त्रालय अन्तर्गत पर्छ संसदीय मामिला पनि यही मन्त्रालय अन्तर्गत पर्ने हुँदा संसदसँग सम्बन्धित एउटा पेचिलो विषयबाट सुरु गर्न चाहे सम्माननीय सभामुख महोदय विश्वव्यापीकरणको यो युगमा हरेक दिन यस्ता नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन् कि हामी नयाँ र कान्छा भनिएका सांसदहरूलाई सा पनि यी नयाँ विषयवस्तुहरू हरेक दिन नयाँ लागिरहेका हुन्छन् जटिल लागिरहेका हुन्छन् अप्ठ्यारो लागिरहेका हुन्छन् उदाहरणको लागि आर्टिफिसियल इन्टेलिजेन्स ब्लक चेन क्वान्टम कम्प्युटिङ जेनेटिक इन्जिनियरिङ इत्यादि इत्यादि यी अनि यस्ता अनेकौँ विषयवस्तुमा नयाँ नयाँ विषयवस्तुमा नियमन गर्नको लागि कानुन बनाउनै पर्ने हुन्छ नत्र विश्वव्यापीकरणको यो युगमा अराजकता यति हाबी हुन्छ कि सरकारले चाहेर पनि नियन्त्रण गर्न सक्ने स्थिति हुँदैन सामाजिक विचलनको यति अनियन्त्रित भयावह हुन्छ कि सरकारको नियन्त्रणभन्दा बाहिर जान सक्छ उस्तै परे सरकार असफल हुने त्रास पनि रहन्छ यी र यस्ता नयाँ विषयको कानुन बनाउने थलो भनेको संसद नै हो र प्रत्येक सांसदले देशलाई कानुन मार्फत कता मार्ग गर निर्देशित गर्ने हो त्यो सांसदले नै गर्ने विषयवस्तु हो त्यसको जिम्मा सांसदले लिनै पर्छ र मैले अघि भनेको जस्तो यस्ता युवा पुस्ताका नयाँ नयाँ विषयवस्तुहरूमा अर्थपूर्ण र तर्कपूर्ण छलफल गर्ने कतिजना सांसदहरू यो संसद भवनमा तयार हामी छौँ त यो प्रश्न हामी सबैको लागि हो एउटा व्यक्तिले सारा ब्रह्माण्डको विषयवस्तु जान्न सम्भव हुँदैन सम्मान्य सभामुख महोदय तर कानुन बनाउन जानिएन थाहा भएन भन्ने छुट पनि हामीलाई छैन त्यसैले जनताबाट निर्वाचित भएर आइसके पछाडि संसद जो जनतासँग उत्तरदायी हुनुपर्छ उहाँहरू प्रत्येकलाई विधेयकका विषयवस्तुसँग सम्बन्धित तथ्याङ्क खोज अनुसन्धान अध्ययन गर्नको लागि स्रोत व्यक्तिहरू दिनुपर्छ अनि मात्र संसदको बहस मुद्दा केन्द्रित हुन्छ विषयवस्तु केन्द्रित रहन्छ र उत्कृष्ट कानुन बन्न सक्छ नत्र भने संसद छेडखानी छेडकानी गर्ने एउटा थलो मात्रै बन्छ जस्तो लाग्छ संसद एउटा घुमौरा तरिकाले सरकारको कठुपुतली बनिरहेको छ सम्मानिय सभामुख महोदय यो राष्ट्रको लागि एउटा खतरा हो घात हो किन भन्नुहुन्छ भने मन्त्रालयबाट ड्राफ्ट आउँछ मन्त्रीज्यूले त्यो यहाँ टेबल गरिदिनु हुन्छ टेबल गरिदिइसके पछाडि बसमा त्यो विषयवस्तु आउँछ हामी सबैजना त्यो विषयवस्तुमा तयार यदि छैनौँ भनेदेखि हाम्रो छलफल उत्कृष्ट हुन सक्दैन र कानुन कमजोर भनेर आउँछ त्यो राष्ट्रको लागि घात हो हामी सबैले बुझ्नुपर्ने एउटा विषय हो अझ सत्तापक्ष मान्यज्यूहरू सत्तापक्षमा बसिरहँदा सरकारले लिएर आएको विधेयकलाई गट्ट ताली बजाएर पास गर्नै पर्ने बाध्यतामा हुनुहुन्छ यसरी कानुन कसरी उत्कृष्ट आउला म छक्क परिरहेको छु यो खतरा हो सांसदको अध्ययन अनुसन्धानको लागि समूह बनाउनको लागि स्रोत व्यक्तिको समूह बनाउनको लागि स्रोत विनियोजन गरिनुपर्छ यो कानुन मन्त्रालय मार्फत मन्त्रीज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु कानुन बनाउने व्यक्तिलाई त्यो विषयसँग सम्बन्धित ज्ञान या छलफल गर्नको लागि कसरी व्यवस्था गर्ने होइन भनेदेखि यो एउटा सरकारको कठपुतली मात्रै नै हुनेवाला छ दोस्रो कुरा नेपालमा अहिलेको दिनसम्म तिन सय अडचालिसवटा सङ्घीय कानुनहरू रहेछन् ती कति पुराना कानुनहरू होलान् तिनलाई खारेज गर्नुपर्ने होला कति नयाँ कानुनहरू लिएर आउनु होला कति कानुनहरू संशोधन गर्नुपर्ने होला प्रहरी ऐन दुई हजार बाह्र अठसट्ठी वर्ष पुरानो भइसकेको रहेछ यस्तै यस्तै अन्य अन्य ऐनहरू पुराना पुराना ऐनहरू छन् हजुरबुवाको पालादेखि एउटै ऐनले आजसम्म चाहिँ काम गरिरहेको अवस्था पनि छ ती पुराना ऐनहरूलाई खारेज गर्नुपर्ने होला नयाँ ऐनहरू लिएर आउनु होला कति संशोधन गर्नुपर्ने होला त्यसका सवालमा सरकारले हामीलाई लिस्ट दिएको खोइ सांसदहरूले थाहा पाउनु पर्दैन आजको दिनसम्म निर्वाचित भएर आएको यत्रो दिन भइसक्यो हामीलाई लिस्ट खोइ यो सांसदको अधिकार हो जस्तो लाग्छ यो सरकारले यो कुरामा ध्यान दिनुपर्छ तेस्रो कुरा सरकारको नीति तथा कार्यक्रम बजेट इत्यादि पास भइसके पछाडि सरकारले निर्धारण गरेको लक्ष्य पुरा गर्नको लागि कानुन चाहिन्छ बिना कानुन Uh, कार्यक्रमहरू मात्र लिएर आएर केही पनि हुनेवाला छैन त्यसैले ती कार्यक्रमहरूलाई पुरा गर्नको लागि कानुनहरू बनाउनको लागि केही कानुनहरू नयाँ बनाउनु पर्ने होला केही कानुनहरू संशोधन गर्नुपर्ने होला त्यसका लागि सरकारले के तयारी गरिरहेको छ त्यो एउटा पेचिलो प्रश्न हो मलाई लाग्छ सकिन्छ बजेट बजेट अधिवेशनमै गर्ने हो नसकिने हो भनेदेखि अर्को अधिवेशन सुरु भएको पहिलो चरणमा चाहिँ सरकारले आफ्नो नीति तथा कार्यक्रम पुरा गर्नको लागि के के कानुनहरू लिएर आउने हो लिस्ट चाहिन्छ अनि मात्र यो सदन राम्रोसँग चल्न सक्छ र सरकारले आफ्नो नीति तथा कार्यक्रम राम्रोसँग प्रस्ट्याउन सक्छ र पुरा गर्न सक्छ जस्तो लाग्छ नत्र भने गफ मात्रै हो अघिल्लो वर्षमा पनि बजेट आयो यो वर्ष पनि बजेट आयो तर काम पुरा हुँदैन चौथो कुरा सम्माननीय सभामुख महोदय बजेटको सवालमा मात्रै होइन एउटा अधिवेशन अन्त्य भएर अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले प्रत्येक अधिवेशनमा के के कानुनहरू नयाँ लिएर आउन आँटेको हो के के कानुनहरू संशोधन गर्न लागेको हो त्यो लिस्ट चाहिन्छ होइन भनेदेखि सरकारलाई आज मन लाग्ला भोलि कानुन लिएर आउन मनलाग्ला आज रातभरि ड्राफ्ट गरेर भोलि टेबल भएर संसदमा सरकार पक्षका मान्यज्यूहरूलाई त्यो पास गर्नै पर्ने बाध्यता हुन्छ गटटट तालु बजाएर पास गर्ने जस्तो मात्रै हुन्छ सरकारको कठुपुतली होइन संसद भनेको सम्माननीय सभामुख महोदय सरकारले अधिवेशन सुरु हुनुभन्दा अगाडि हामी प्रत्येक सांसदलाई कुन कुन विषयमा कानुन बनाउने हो कुन कुन विषय संशोधन गर्ने हो र कुन कुन विषयहरू खारेज गर्ने हो भन्ने विषयमा हामीलाई अधिवेशन सुरु हुनुभन्दा अगाडि लिस्ट चाहिन्छ अनि मात्र संसदको औचित्य रहन्छ अनि मात्र सांसदले देशलाई कता लैजाने हो भन्ने कुराको एउटा मार्गदर्शन गर्न सक्छन् र सांसदले चाहेको जस्तो देश बनाउन सक्छन् होइन भनेदेखि सधैँभरि सांसदहरूलाई एउटा दोष लागिरहन्छ संसदमा सांसदहरूले सधैँभरि भत्ता पचाए राम्रोसँग काम गरेनन् भनेर यदि दोषलाई मैले टुङ्गाै अहिले सामान्य स्वकमा हुँदै यदि यो दोषलाई हामीले टाउकोमा बोक्ने र काम पनि राम्रोसँग गर्न नसक्ने हो भनेदेखि यो संसदको औचित्य हुँदैन हामी प्रत्येकले हाम्रो ड्युटी पुरा गर्नको लागि विषय